यहाँनिर हामी डाक्टर साहबसँग अन्तर्वार्ता लिइरहेछौँ भने यो सिसाको यतापट्टि कोरोना पोजिटिभ 18 जना बिरामीहरूलाई राखिएको छ। यो सिसाको यतापट्टि हामी उहाँहरूसँग पनि कोरोना पोजिटिभ बिरामीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको अनुभव किनभने जुन किसिमको एउटा भयावह स्थिति आएको छ उत्पन्न भएको छ हामी पनि आम सर्वसाधारण नेपाली जनतालाई हाम्रो टेलिभिजन मार्फत यो एकदमै जोखिमपूर्ण एक्सक्लुसिभ भिडियोहरू देखाइरहेका छौँ। वीर अस्पतालमा छिरेपछि अक्सिजन नपाएर मरेको बिरामीहरू कमै छ, तर भेन्टिलेटर नपुगेर मर्नेहरूको सङ्ख्या बढी छ। कस्तो चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ तपाईँ अहिले? अहिले एकदम छाती दुखेर सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ, अनि एकदम टाउको दुख्ने हुनुपर्छ। छाती दुख्ने, सास फेर्न गाह्रो हुने, सास रोकिया जस्तो हुने। बेला बेलामा सास रोकिया जस्तो हुन्छ है? हुन्छ। कति दिन भयो तपाईँ सङ्क्रमित हुनुभएको? अहिले 10 दिन। धेरैलाई गाह्रो भइरहेछ, धेरैलाई के होला भन्ने डर लागिरहेछ। मलाई सचेतन जोगिनु होला भन्ने आशा राखिरहेको छु। मलाई भयो अरूलाई नहोस् भन्ने सोचिरहेको छु। छिमेकी मित्र राष्ट्र भारतमा जुन किसिमको पछिल्लो दृश्यहरू भयावह दृश्यहरू हामीले हेरिरहेका छौँ साँच्चै नै हृदय विदारक रहेको छ र खुला सिमानाकै कारण नेपाल पनि उच्च जोखिममा रहेको छ। हामी भित्रै व्यस्त हुन्छ, पिपिलार भित्र गएपछि कुनै समय खाना खानै भ्याउँदैन। कहिले पिपिलार निस्के 4 बजे 5 बजे खाना खानुपर्ने स्थिति हुन्छ। अब पोहोर सालको चैतदेखि हामीले अहिलेसम्म कोभिडका बिरामीहरूलाई स्याहार गर्दै आएका छौँ। कोही बिरामीसँग कुरा गर्न चाहिरहेको छु। उहाँहरूको अनुभव कोसँग कुरा गर्दा आफू पनि सेफ? बिरामीसँग त अब यो चाहिँ अब हाम्रो आइसोलेसन सेन्टर हो। यहाँ चाहिँ हामी चाहिँ खासै बिरामीलाई पनि भित्र जान दिँदैनौँ। बिरामीको आफन्तहरूलाई पनि तपाईँहरू बिरामीको भिजिटरसँग कुरा गर्न सक्नुहुन्छ। बिरामीसँग चाहिँ हामीले यसरी पर्मिट गर्न सक्दैनौँ। भिजिटर चाहिँ बाहिर हुनुहुन्छ। अब भित्र के छ भन्ने कुरो चाहिँ देखिया छैन। डाक्टरहरूले खासै परामर्श अब कन्सल्टेन्सीहरू अब हामी बाहिर बस्नेहरूलाई अथवा बिमारीका कुराहरूलाई राम्रोसँग भनिदिइरहनु भएको छैन। कोभिड भत्ताको नाममा अहिलेसम्म नर्सेसहरूले कसैले 9,000 टोटल 1 वर्षको, कसैले 9,000 कसैले 12,000 त्यति मात्रै पाएको छ अहिलेसम्म। त्यो कोभिड भत्ता हो कि के हो थाहा छैन। धेरै नै छ। अब पहिलाको चाहिँ अब ओरल मेडिसिनमा हुन्थ्यो, त्यति धेरै अक्सिजनहरू चाहिँदैन थियो है। अहिलेको चाहिँ लाइक म्याक्सिमम् 18 जनामा 14 जना जतिहरूलाई चाहिँ अक्सिजन चाहिएको छ कि। अब भनेपछि आफूले पनि थाहा भयो नि तपाईँहरूलाई। मुख्य लक्षणहरूमा चाहिँ फिभर, डिस्निया, सास फेर्न गाह्रो हुने, अनि कफिङ हुने, धेरै खोकी लाग्ने, स्यास्या हुने, अलिकति सिँढी चढ्दा पनि उहाँहरूलाई गाह्रो हुने, अक्सिजनको लेभल घट्दै जाने अवस्था देखिएको छ। छिमेकी मित्र राष्ट्र भारतमा जुन किसिमको पछिल्लो दृश्यहरू भयावह दृश्यहरू हामीले हेरिरहेका छौँ साँच्चै नै हृदय विदारक रहेको छ र खुला सिमानाकै कारण नेपाल पनि उच्च जोखिममा रहेको छ। तर देशका महामहिम आदरणीय व्यक्तित्वहरू, हाम्रा देशका नेताहरू सत्ता र कुर्सीमा मोहित भएका छन्। सत्ता र कुर्सीको चलखेल चलिरहेको छ यस्तो महामारीको बेलामा, जसले जनतामा थप अन्योलता र आक्रोश उत्पन्न भएको छ। र आज हामी हाम्रो विशेष खालको रिपोर्टिङ गरिरहेका छौँ। साँच्चै नै पछिल्लो केही दिनमै सङ्क्रमितहरूको सङ्ख्या वात्तै बढेको छ र उक्त सङ्क्रमितहरूको अवस्था के छ, त्यहाँ फिल्डमा काम गर्ने, ग्राउन्डमा काम गर्ने चिकित्सकहरूको अवस्था के छ र बिरामीहरू के भन्छन्, सङ्क्रमित कोरोना पोजिटिभ भएका सङ्क्रमितहरूको अनुभव र त्यहाँ कार्यरत चिकित्सकहरूको अनुभव हामी हाम्रो टेलिभिजन मार्फत देखाउँछौँ। साँच्चै नै यो एकदमै जोखिमपूर्ण रिपोर्टिङ हो हाम्रो। यद्यपि हामी हाम्रो कर्म, हामी हाम्रो धर्म छोड्ने छैनौँ। कुनै पनि अवस्थामा हामी हाम्रो रिपोर्टिङ छोड्ने छैनौँ र माउन्टेन टेलिभिजन HD मार्फत विभिन्न ठाउँहरूबाट बारम्बार हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ, निष्पक्ष पत्रकारिता गरिरहेका छौँ र तपाईँहरूलाई हरेक पलको खबर दिइरहेका छौँ। र आज हाम्रो विशेष रिपोर्टिङ कोभिड पोजिटिभ रहेको कोभिड अस्पतालहरूको अवस्थाको बारेमा हाम्रो विशेष रिपोर्टिङ हुनेछ। दर्शकबिन, यति बेला हामी वीर अस्पतालमा आइपुगेका छौँ र हामी अहिले एकदमै रेड जोनमा छौँ, किनभने यहाँ माथि कोभिड बिरामीहरूलाई राखिएको छ र उहाँहरूसँग पनि हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गर्छौँ। के छ तपाईँहरूको बिरामीको अवस्था? अब
अहिले हल्का इन्क्रुभ भएको भन्ने बुझिन्छ। अब भित्र के छ भन्ने कुरो चाहिँ देखिया छैन। डाक्टरहरूले खासै परामर्श अब कन्सल्टेन्सीहरू अब हामी बाहिर बस्नेहरूलाई अथवा बिमारीका कुराहरूलाई राम्रोसँग भनिदिइरहनु भएको छैन। सुरुमा कस्तो लक्षणहरू देखिया थियो? सुरुमा जिउ दुख्ने, ढाड बढी दुख्ने, वाक वाक आउने अनि बान्ता हुने यस्ता खालका लक्षणहरू देखिए। मन्दगतिमा अगाडि बढ्यो, तिनै केसहरू बढ्यो। अहिले ज्वरो त्यति देखिएको छैन, रुगाखोकी त्यति देखिएको छैन, एकदम त्यसमा नर्मलै छ। सास फेर्न एकदम छिटो गाह्रो हुने, एकदम क्विकली चाहिँ नि अक्सिजनको मात्रा एकदम झर्ने। 98-99 भएको अक्सिजन एकैचोटि चाहिँ 85-86 मा आउने। कोभिडको बेलामा आफ्नो ज्यान जोखिममा राखेर स्वास्थ्यकर्मीहरू कसरी आफ्नो काम गरिरहेका छन् र उहाँहरूको अनुभव के छ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आफ्नो ज्यान जोखिममा राख्नुहुन्छ उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। नमस्ते हजुर। के छ यो अहिले कतिजना बिरामी छन् यहाँ? अहिले हामी 18 जना छ यहाँनिर, टोटल गरेर 18 जना हो सञ्क्रमितहरू? हजुर। के छ अवस्था? मृत भएको जनसङ्ख्या बढिरहेको छ? त्यो पहिलाभन्दा चाहिँ अहिले धेरै नै छ अहिले होइन। दिनको 1 जना 2 जना चाहिँ एक्सपायर भइराख्नु भएको छ। दिनको 1 जना हजुर। कतिको च्यालेन्जिङ चुनौतीहरू छ? पहिलाको भन्दा चाहिँ अहिले धेरै नै छ है, धेरै नै छ। अब पहिलाको चाहिँ अब ओरल मेडिसिनमा हुन्थ्यो, त्यति धेरै अक्सिजनहरू चाहिँदैन थियो है। अहिलेको चाहिँ लागि म्याक्सिमम् 18 जनामा 14 जना जतिहरूलाई चाहिँ अक्सिजन चाहिएको छ क्या। अब भनेपछि आफैले पनि थाहा भयो नि तपाईँहरूलाई, कन्टिन्यू त्यही भइरहेछ अहिले चाहिँ। अनि कस्तो किसिमको लक्षणहरू देखिन्छ सिरियस बिरामीहरू? सिरियस बिमारीहरूको अहिले चाहिँ त्यही हो, अक्सिजन डिमान्ड बेसी भइरहेछ होइन। उहाँहरूलाई सास फेर्न गाह्रो होइन, अनि त्यसपछि खानाहरू नरुच्ने भइहाल्यो, त्यो त कमन भइहाल्यो होइन। त्यो बाहेकको चाहिँ त्यो रेस्पिरेसनै हो क्या, उहाँहरूलाई चाहिँ गाह्रो भएको चाहिँ एकदमै। हामी त जानु परिहाल्यो नि, नगएर त नि साध्य नै हुन्न नि त। तपाईँहरूलाई यो काम ड्युटी गरिरहँदा हजुर। घरबाट कतिको तनाव छ? घर जानुहुन्छ कि जानुहुन्न? यस्तो अब हाम्रो चाहिँ अहिले यहाँ चाहिँ त्यस्तो फेसिलिटी छैन होइन। पहिला चाहिँ हामीलाई यो 1 वर्ष अगाडि चाहिँ होटल राख्नु भएको थियो, क्वारेन्टाइन राख्नु भएको थियो, तर यसपालि चाहिँ हामीलाई राख्नु भएको छैन। त्यही भएर बाध्यताले पनि हामी यहाँ ड्युटी गर्दै भित्र छिर्दै होइन, अनि झन् अहिले त क्रिटिकल छ नि त होइन, झन् कोभिड सेकेन्ड वेभको, अनि त्यही पनि हामी बाध्यताको अब हामीलाई चाहिँ म्यानेज नभएर घरै गइरहेको छौँ। स्वास्थ्यकर्मीको परामर्श लिएका छौँ भने अब हामी सङ्क्रमितहरूसँग पनि केही संक्षिप्त कुराकानी गर्छौँ। कतिको च्यालेन्जिङ छ तपाईँहरूको लागि? होइन अहिले अब च्यालेन्जिङै छ। अब अहिले चाहिँ मेन समस्या भनेको चाहिँ बेडको चाहिँ एकदमै अभाव छ। अहिले हामीसँग अक्सिजनको मात्रै अभाव भएर हामीले अब राम्रोसँग बिरामीलाई उपचार गर्नै नपाएको अवस्था छ। अहिले चाहिँ एकदमै गाह्रो छ। हामीले अब 1 जना 2 जनाको डेथ भइरहेको छ, मृत्यु भइरहेको छ। हजुर, यो कोभिडले चाहिँ कतिको चुनौतीपूर्ण अवस्था छ अहिले तपाईँहरूको लागि स्वास्थ्यकर्मीहरू? होइन स्वास्थ्यकर्मीको लागि मात्रै होइन, कोभिड त एज अ होल सबैको लागि चुनौतीको अवस्थै छ। हामीले चाहिँ मेनली अब पहिला राम्रोसँग मास्कहरू अब सबै कुराहरू राम्रोसँग नगर्दाखेरिको अहिलेको अवस्था आएको हो। अहिले चाहिँ हाम्रो स्वास्थ्यकर्मीलाई भन्दा पनि एज अ होलै धेरै नै गाह्रो छ क्या। के गर्ने के नगर्ने? जस्तै तपाईँ कोभिडको बिरामीहरूको उपचार गर्नुहुन्छ होइन, यो यस्तो अवस्थामा कस्तो किसिमको प्रायः जसो लक्षणहरू देखिन्छ र यस्तो अवस्थामा आम सर्वसाधारण नेपालीहरू हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के गर्ने के नगर्ने? होइन अहिले त मेन भनेको चाहिँ अब तपाईँहरू भिडभाड गर्नु भएन, एकदम आवश्यकै नभइकन बाहिर अनावश्यक रूपमा निस्किनु भएन, मास्कहरूको राम्रो प्रयोग गर्नु पऱ्यो। सकेसम्म चाहिँ रोगै लाग्न नदिनेमा चाहिँ प्रिभेन्सनमा नै अहिले फोकस हुनु पऱ्यो मेनली। अहिले चाहिँ कस्तो भइसक्यो भन्दाखेरि अब हाम्रो काठमाडौँ होइन देशभरिकै सबै अस्पतालहरूमा बेड नभएर मान्छेहरूलाई कोभिड पोजिटिभ अक्सिजन चाहिनेले अक्सिजनको अभाव भइरहेछ। यस्तो अवस्था आउन नदिनलाई चाहिँ मास्कको राम्रो प्रयोग गर्नु पऱ्यो, सोसियल डिस्टेन्सिङ गर्नु पऱ्यो र एकदम अत्यावश्यक काम नभई घरबाट ननिस्किन प्रयास गर्नु पऱ्यो। यहाँहरूका आउँदाखेरि कस्तो अवस्था हुन्छ उहाँहरूको सुरुवाती? अब सुरुवाती भन्दा पनि यहाँ चाहिँ अब रिफरल सेन्टर भयो हाम्रो अस्पताल, त्यही भएर चाहिँ यहाँ आउने चाहिँ अब एकदम माइल्डदेखि लिएर एकदम आइसियू चाहिने, भेन्टिलेटर चाहिने जस्तो सबै खाले बिरामी आउनुहुन्छ। तर अहिलेको समस्या भनेको चाहिँ एकदम हामीले वार्डमा राख्यौँ बिरामी कन्डिसन डिटोरेट भयो, भेन्टिलेटर चाहिने जस्तो भयो भने कुनै पनि अस्पतालमा खाली नभएर अहिले चाहिँ एकदम भयावह अवस्थै छ। अहिलेको लागि सबभन्दा राम्रो भनेको चाहिँ अब
भिडभाडहरू नगरिदिन, मास्कहरू प्रयोग गर्नु पऱ्यो, फ्रिक्वेन्टली हातहरू धुनु पऱ्यो, प्रिभेन्सनलाई नै एकदम बेटर गर्नु पऱ्यो। यो वार्डलाई चाहिँ हाम्रो चाहिँ गेस्टो आइसोलेसन वार्ड भनिन्छ। यसमा चाहिँ 18वटा बेड छ, 18वटा बेड सबै प्याक छ। अक्सिजन चाहिने बिरामीलाई मात्रै हामी यहाँ राख्छौँ। अहिले त अब कोभिड पोजिटिभ भए पनि अब यदि अक्सिजन नचाहिने बिरामीलाई चाहिँ हामीले चाहिँ होम आइसोलेसनमै जाने सल्लाह दिइरहेछौँ। यो भनेको चाहिँ हामीसँग बेडको अभाव भएर एटलिस्ट अक्सिजन नचाहिने बिरामी चाहिँ अब अक्सिजन नचाहिने बिरामी घरमा बस्दिनु भयो भने त हामी अक्सिजन चाहिने एकदम डिजर्भिङ बिरामीलाई उपचार गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ त्यसरी मिलाइरहेछौँ। यहाँनिर हामी डाक्टर साहबसँग अन्तर्वार्ता लिइरहेछौँ भने यो सिसाको यतापट्टि कोरोना पोजिटिभ 18 जना बिरामीहरूलाई राखिएको छ। यो सिसाको यतापट्टि हामी उहाँहरूसँग पनि कोरोना पोजिटिभ बिरामीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको अनुभव, किनभने जुन किसिमको एउटा भयावह स्थिति आएको छ, उत्पन्न भएको छ, हामी पनि आम सर्वसाधारण नेपाली जनतालाई हाम्रो टेलिभिजन मार्फत यो एकदमै जोखिमपूर्ण एक्सक्लुसिभ भिडियोहरू देखाइरहेका छौँ। एकजना कोही बिरामीसँग कुरा गर्न चाहिरहेको छु, उहाँहरूको अनुभव कोसँग कुरा गर्दा आफू पनि सेफ र बिरामीसँग त अब यो चाहिँ अब हाम्रो आइसोलेसन सेन्टर हो। यहाँ चाहिँ हामी चाहिँ खासै बिरामीलाई पनि भित्र जान दिँदैनौँ, बिरामीको आफन्तहरूलाई पनि। तपाईँहरू बिरामीको भिजिटरसँग कुरा गर्न सक्नुहुन्छ, बिरामीसँग चाहिँ हामीले यसरी पर्मिट गर्न सक्दैनौँ, भिजिटर चाहिँ बाहिरै हुनुहुन्छ। कि यो त अब उहाँ त पोजिटिभ हो नि त, अब तपाईँहरूले यसरी कुरा गर्न जाँदा त अलिकति क्रस कन्टामिनेसन हुने चान्सेस हुन्छ नि त, त्यही भएर चाहिँ रिस्क हुन्छ। त्यही भएर बिरामीसँग कुरा गर्न चाहिँ हामी अलाउ गर्न सक्दैनौँ र एकदमै जोखिमपूर्ण यो रिपोर्टिङ हामी गरिरहेका छौँ। यो रिपोर्टिङको मुख्य उद्देश्य नै हामी तपाईहरूलाई सचेत गराउन खोजिरहेका छौँ। डाक्टरहरूको जुन ग्राउन्ड जिरोमा फ्रन्ट लाइनमा काम गर्ने डाक्टरहरू, स्वास्थ्य कर्मीहरू, उहाँहरूको अनुभव र सँगै कोभिड पोजिटिभ भएका बिरामीहरूको अनुभव पनि हामी टेलिभिजन मार्फत आज देखाउँदैछौँ। हामी कोभिड को अहिले के एउटा सिसाको दूरीमा छौँ। अब यतापट्टि 18 जना, यो सिसाको उतापट्टि 18 जना सङ्क्रमितहरू छन्। उहाँहरूसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ र हामीले डाक्टरहरूबाट, स्वास्थ्यकर्मीबाट जानकारी पाएअनुसार उहाँहरू बोल्ने अवस्थामा छैन, एकजना कोही बोल्ने अवस्थामा छ, उहाँसँग हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। बिरामीसँग चाहिँ उहाँको श्रीमान टेलिफोनमा कुरा गर्दै हुनुहुन्छ र हामी टेलिफोन मार्फत उहाँको अनुभव लिइरहेका छौँ। तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु, कस्तो चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ तपाईँ अहिले? अहिले एकदम छाती दुखेर सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ, अनि एकदम टाउको दुख्ने हुनुपर्छ। छाती दुख्ने, सास फेर्न गाह्रो हुने, सास रोकिया जस्तो हुने। बेला बेलामा सास रोकिया जस्तो हुन्छ है? हुन्छ। कति दिन भयो तपाईँ सङ्क्रमित हुनुभएको? अहिले 10 दिन भएको छ है? सुरुमा यो कस्तो लक्षणहरू देखिएको थियो? तपाईँ कसैको सम्पर्कमा आउनु भएको थियो कि के थियो? पहिला चाहिँ टिएमसीमा कोभिडमा काम गरेको, कोभिडमा टिटी लगाएर गरे हो, अनि त्यसपछि सुरु भयो। जसरी हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिले जसरी हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा जुन हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरैलाई गाह्रो भइरहेछ, धेरैलाई के होला भन्ने डर लागिरहेछ। मलाई सचेतन जोगिनु होला भन्ने आशा राखिरहेको छु। मलाई भयो, अरूलाई नहोस् भन्ने सोचिरहेको छु। र सँगै जसरी तपाईँको छेउको बिरामीहरूको अवस्था के छ? तपाईँ रहेको वार्डमा 18 जना छ है? अहिले उहाँलाई एकजना चाहिँ धेरै गम्भीर हुनुहुन्छ, अरूलाई त अलिक सुधार हुँदै आइरहेछ। अरूलाई सुधार भइरहेछ, कतिपयलाई सास फेर्न गाह्रो छ। उहाँलाई चाहिँ अलिक अक्सिजन, अलिक फुल अक्सिजनमा लगाइरहेको छ, छेउमा हुनुहुन्छ। जसरी अहिले खानपिनको कस्तो छ? खाना कतिको रुचाउँछ तपाईँहरूलाई खाना खाँदाखेरि? अहिले चाहिँ खाना अलिअलि रुचिरहेछ। आज बिहानबाट, हिजोबाट अलिक स्वाद आइरहेछ। अब चाहिँ बाँचिन्छ कि भन्ने आश छ। डाक्टरहरूसँग कतिको परामर्श हुन्छ, कतिको भेटघाट हुन्छ? डाक्टरहरूसँग भइरहेछ। उहाँ अहिले पनि आउनु भएको थियो, सोधेर अक्सिजन लगाइराख्नुहोस् भनेर जानुभयो। उहाँ हुनुहुन्थ्यो सीता हुमागाई र उहाँ कोरोना सङ्क्रमित हुनुहुन्छ। यहाँ पछाडिपट्टिकै रुममा उहाँ हुनुहुन्छ भने उहाँको श्रीमानले हामीलाई फोनबाट चाहिँ उहाँसँग उहाँको अनुभवहरू बताउन केही सहयोग गर्नुभएको छ। र उहाँ अहिले तपाईँ बिरामीलाई भेट्न जाँदै हुनुहुन्छ? म बिमारीलाई भेट्न जाँदैछु। मेरो श्रीमती टिएमसीमा, अनि उनी त्यहाँ काम गर्दै थिइन्। त्यहाँ काम गर्दा गर्दै अब सङ्क्रमित भयौँ। त्यस पछाडि हामीले बेड कहीँ पाएनौँ। बेड नपाइसकेपछि रातको 1 बजी यहाँ लिएर आयौँ र
उहाँ घरमा हामीले 4-5 दिन जति एकदम कोसिस गऱ्यौँ घरमै सुधार गर्न सकिन्छ कि भनेर, त्यो पनि हामीले सम्भावना देखेनौँ। 1 घन्टा बराबर 2 सिलिन्डर अक्सिजन सक्दाखेरि पनि अक्सिजन मेकअप भएन। त्यस पछाडि हामीले राति 1 बजे ट्रमा सेन्टरको जाइका बिल्डिङको पछाडि लिएर आयौँ। अहिले मन्द गतिमा सुधार छ भन्ने कुराहरू डाक्टरहरूबाट सुन्न पाइन्छ। विशेष गरेर चाहिँ हामीलाई नर्सहरूले अलिक सहयोग गर्नुभएको छ। डाक्टरहरू बिजी भएर होला अथवा के हो, डाक्टरहरूले हामीलाई त्यति काउन्सिलिङ गरिरहनु भएको छैन। तर सिस्टरहरूले चाहिँ भनिरहनु भएको छ तपाईँहरूको बिमारीहरू इम्प्रुभ हुँदैछ मन्द गतिमा भन्ने कुराहरू गर्नुभएको छ। यो सङ्क्रमित भइसकेपछि कस्तो किसिमको त्रास यहाँको मनमा जान्छ? अब त्रास त हुने नै भइहाल्यो। अहिलेको परिस्थिति अत्यन्त जड छ, अत्यन्त चाहिँ भयावह भन्ने बुझिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेमा त्रास त स्वाभाविक भइ नै हाल्यो। 81 त्यति छिटो चाहिँ सङ्क्रमित हुँदाखेरि 81 चाहिँ एकदम पुरै लाललुलुक हुँदा त्रास त भइ नै हाल्यो। दर्शकबिन, हामी अहिले सङ्क्रमित एकजना महिलाको श्रीमानसँग कुरा गऱ्यौँ। उहाँ अहिले आफ्नो श्रीमतीलाई भेट्नलाई यो पिपी सेट लगाएर यसरी अस्पतालमा भेट्न दिइरहेको छ र साँच्ची नै यो एकदमै भयावह स्थिति छ। हामी रिपोर्टिङ गर्दा हामीलाई डक्टरहरूले सल्लाह दिनुभएको छ भित्र जान एकदमै जोखिम छ, तसर्थ हामी यहाँ गेटसम्म रोकेका छौँ र यो पिपी पनि अब फेर्नलाई डक्टरहरूको सल्लाह छ। सो हामी यो पिपी पनि फेर्ने प्रयास गरिरहेका छौँ। काम गर्न हामीलाई एकदमै चुनौती छ। हामीहरू बिहानदेखि हामी खटिन्छौँ। अब कहिलेकाहीँ खाना खान पनि भ्याउँदैन। पेसेन्टहरू सिरियस हुनुहुन्छ। अहिले यहाँ आउने बिरामीहरू चाहिँ धेरै जसो अक्सिजन लाउन पर्ने, अक्सिजन निडेड बिरामीहरू मात्रै आउनुहुन्छ। उहाँहरूलाई अब हामीले नर्सिङ केयरहरू दिनुपर्छ। हामी भित्रै व्यस्त हुन्छ। पिपी लार भित्र गएपछि कुनै समय खाना खानै भ्याउँदैन। कहिले पिपी लार निस्के 4 बजे 5 बजे खाना खानुपर्ने स्थिति हुन्छ। अब पोहोर सालको चैतदेखि हामीले अहिलेसम्म कोभिडका बिरामीहरूलाई स्याहार गर्दै आएका छौँ। लास्ट इयरको भन्दा अहिलेको कोभिड अलिक कडा खालको, धेरै बिरामीहरू सिरियस भएर आउनु भएको छ। उहाँहरूको कन्डिसन अझै सिरियस अवस्थामा रहेको छ। अब हामी स्वास्थ्य कर्मीहरूले पनि चैतदेखि अहिलेसम्म सेवा निरन्तर रूपमा प्रवाह गर्दै आइरहेका छौँ। सरकारले कोभिड भत्ता भन्नुभएको थियो, तर हामीले अहिलेसम्म पाएको छैन। यस्तो अवस्थामा यस्तो सबभन्दा ग्राउन्ड जिरोमा फ्रन्ट लाइनमा तपाईँहरू काम गर्नुहुन्छ, सरकारबाट कुनै किसिमको प्रोत्साहन भत्ता पाउनु भएन? हामीले कोभिड भत्ताको नाममा अहिलेसम्म नर्सेसहरूले कसैले 9,000 टोटल 1 वर्षभरिमा कसैले 9,000 कसैले 12,000 त्यति मात्रै पाएको छ अहिलेसम्म। त्यो कोभिड भत्ता हो कि के हो थाहा छैन। नत्र अहिलेसम्म मासिक जुन 100% दिने भनेको हामीले पाएको छैन। साँच्चै नै यो भन्नलाई यो आवाज चाहिँ सरकारसम्म पुगोस्। स्वास्थ्य कर्मीहरूले भनिरहेका छन् 1 वर्षमा गत चैतदेखि जुन उहाँहरूले सेवा दिनुभएको छ, सरकारले प्रोत्साहन भत्ता र ठुल्ठुला भाषण गरेका थिए, तर सरकारको पोल उहाँले स्वास्थ्य कर्मीले खोलिसक्नु भएको छ। र साँच्ची नै सरकार हेर्नुहोस् यसरी काम गरिरहेका छन् फ्रन्ट लाइनमा स्वास्थ्य कर्मीहरू। हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। हजुर, अहिले आउने बिरामीहरू सुरुमा उहाँहरूलाई धेरै जसो ज्वरो आएको, खोकी लागेको, अनि सास फेर्न गाह्रो भएको अवस्था छ उहाँहरूलाई। अनि कोही बिरामीहरूलाई डायरिया पनि देखिएको छ। अहिले आउँदाखेरि डायरिया भएर पनि आउनु भएको छ कोभिडको बिरामीहरू। मुख्य लक्षणहरूमा चाहिँ फिभर, डिस्निया, सास फेर्न गाह्रो हुने, अनि कफिङ हुने, धेरै खोकी लाग्ने, स्यास्या हुने, अलिकति सिँढी चढ्दा पनि उहाँहरूलाई गाह्रो हुने, अक्सिजनको लेभल घट्दै जाने अवस्था देखिएको छ। र कोही बिरामीहरूलाई डायरिया पनि देखिएको छ अहिले आएको बिरामीहरूको लक्षणमा मुख्य। जसरी 81 बिरामीहरूलाई एकदमै धेरै गाह्रो हुने, सास फेर्नै गाह्रो भइहाल्ने, यस्तो कन्डिसन कसरी आउँछ? यो कन्डिसन त कोरोनाले लङ्समा इफेक्ट गर्ने हो। लङ्समा इन्फेक्सन गर्दै गएर निमोनियाको डेभलप हुँदै जान्छ। निमोनिया डेभलप हुँदै जाँदाखेरि उहाँहरूलाई चाहिँ जति लङ्सले अक्सिजन लिनुपर्ने हो हाम्रो शरीरको लागि, त्यो अक्सिजन लङ्सबाट अक्सिजन लिन सक्दैन। लङ्सले त्यति डाइलेट हुन सक्दैन यो कोरोनाको कारणले। निमोनिया डेभलप हुँदै जाँदा अनि अक्सिजनको लेभल उहाँहरूलाई कम हुँदै जाने अवस्था हुन्छ। त्यो अवस्थामा हामीले तुरुन्त अक्सिजन दिएर उहाँहरूलाई सपोर्ट गर्नुपर्ने अनि ट्रिटमेन्ट गर्दै जानुपर्ने स्थिति हुन्छ। त्यही कारणले अक्सिजन नपाएर व्यक्तिहरूको डेथ भइरहेको अवस्था छ बाहिर। तर हाम्रोमा चाहिँ हामी अक्सिजन पुर्याइरहेछौँ अहिलेसम्म। अक्सिजन चाहिँ पुगिरहेको छ। हामीले हाम्रो यो
डिपार्टमेन्टमा इमर्जेन्सीमा छिरेपछि हामीले त्यस्तो बिरामीहरूलाई अहिलेसम्म चाहिँ निड अनुसार अक्सिजन चाहिँ दिइरहेछौँ। वीर अस्पतालमा छिरेपछि अक्सिजन नपाएर मरेको बिरामीहरू कमै छ, तर भेन्टिलेटर नपुगेर मर्नेहरूको सङ्ख्या बढी छ। अक्सिजन नपाएर मर्नेको सङ्ख्या कम छ, तर भेन्टिलेटर नपाएर मर्नेको सङ्ख्या बढी छ। भेन्टिलेटर सबैलाई सफिसियन्ट रूपमा हामीले पुर्याउन सकेका छैनौँ। अहिले आइसियुमा हाम्रो कोभिड आइसियुमा 8वटा बेड छ, त्यहाँ 8वटाले मात्रै पुगेन। केसहरू सबै सिरियस हुँदै जाँदा भेन्टिलेटर राख्ने अवस्था हुँदा भेन्टिलेटरको अभाव चाहिँ भइरहेको अवस्था छ। अब सरकारले भेन्टिलेटर थप्दै जानुहुन्छ होला, यसमा सरकारको ध्यान जान्छ होला, तर अक्सिजन चाहिँ बिरामीलाई हामी पुर्याइरहेको छौँ अहिलेसम्म। हामी यति बेला देशको चर्चित अस्पताल मध्येको वीर अस्पतालमा छौँ र विगत 1 वर्षदेखि कोभिडमा काम गरिरहेकी एकजना स्वास्थ्य कर्मीसँग हामी कुरा गरेका छौँ र हामी सुन्न सकिरहेका छौँ र स्वास्थ्य कर्मीहरूले नै हामीलाई भित्र नजान सल्लाह दिएको छ। यद्यपि हामी टेलिफोन मार्फत सङ्क्रमितको आफन्तहरू मार्फत हामी सङ्क्रमितसँग कुरा गरेका छौँ। हामी रहेको बिल्डिङ चाहिँ कोभिड वार्ड हो र हामी कल्पना गर्न सक्छौँ हामी निकै जोखिम लिएर आज यो रिपोर्टिङ गरिरहेका छौँ। यो आवाजहरू सम्बन्धित निकाय र स्वास्थ्य कर्मीको जुन पीडा छ स्वास्थ्य मन्त्रालयसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। सम्बन्धित निकायको ध्यान जाओस् र कसरी फ्रन्ट लाइनमा स्वास्थ्य कर्मीहरू काम गरिरहेको छ उक्त स्वास्थ्य कर्मीहरूले आफ्नो अनुभव हाम्रो टेलिभिजन मार्फत तपाईँहरूलाई देखाएको छ र हामी कोभिडको बेलामा सङ्क्रमित र फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको अनुभव यहाँहरूको अगाडि राखेका छौँ भने हामी आज विभिन्न ठाउँबाट निरन्तर रिपोर्टिङको क्रममा छौँ। हेर्न सकिरहेका छौँ सङ्क्रमितको आफन्तलाई चाहिँ डक्टरहरूले सरसल्लाह दिँदै हुन्छ। कस्तो अब अहिलेलाई चाहिँ स्टेबलै हुनुहुन्छ, त्यस्तो आपिहाल्नु पनि छैन है त। किसिमको लक्षणहरू देखिएको थियो? अब सुरुमा त ज्वरो नै आयो होइन, 3-4 दिन ज्वरो नै आयो। त्यसपछि घरमै हामीले राखेर अब औषधिहरू दिइरहेको थियो अनि त्यसपछि ज्वरो कम हुँदै गर्थ्यो, तर अक्सिजन हेरिरहेको थियो। 81 अक्सिजन नै कम भयो अनि त्यही भएर यहाँ भर्ना गरेको कारण चाहिँ अक्सिजन कम भएर हो। ल्याएको भन्दा चाहिँ अहिले धेरै नै राम्रो भइरहेछ। सङ्क्रमित को हुनुहुन्छ? मेरो सानो बुवा हो, मेरो नेहापतिमा। कति दिन भयो यहाँ ल्याएको? यहाँ ल्याएको आज 6 दिन भयो। डक्टरहरू कतिको रिस्पोन्स गर्नुहुन्छ? कस्तो छ यहाँ आइसकेपछि कतिको सहज भएको छ? धेरै नै सहज भएको छ। अब अरू ठाउँको त मलाई थाहा भएन होइन, तर यहाँको चाहिँ स्टाफहरूदेखि लिएर डक्टरहरू पनि एकदम काउन्सिलिङहरू पार्ट पनि राम्रो छ। मलाई भएको थिएन होइन। अहिलेको हेर्दाखेरि अहिलेको यो यङ मान्छेहरूलाई अनकम्फर्टेबल भनेको चाहिँ तपाईँको अक्सिजन 80 बिलो भयो भने मात्रै हुन्छ। त्यही भएर अक्सिजन चाहिँ एकदमै हेरिराख्नुपर्छ क्या, त्यो पल्स अक्सिमिटरबाट अक्सिजन त एकदमै धेरै हेरिराख्नुपर्छ होइन। उहाँको हामीले त्यो घरमा चाहिँ अक्सिजन एकदमै हेरि नै रहेको थियो अनि 81 अक्सिजन चाहिँ तपाईँको 94% भएर एकैचोटि 90 जस्तो भएर भयो। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो, त्यसपछि एक्सरे गरायो। एक्सरेमा त्यस्तो खासै केही देखेको थिएन, तर यहाँ चाहिँ अब अक्सिजनको कमीले गर्दाखेरि लिएर आउनु पऱ्यो। त्यसको 2 दिनपछिको एक्सरे हेर्दा चाहिँ निमोनिया देखिसकेको थियो होइन। अब लकिली निमोनिया चाहिँ एक साइडमा मात्रै थियो, त्यस्तो धेरै थिएन र हामीले ट्रिटमेन्ट पार्ट पनि छिटै सुरु गरे भएर चाहिँ अब अहिले चाहिँ राम्रै भइरहेछ भनौँ। अब एक्ज्याक्टली यति भन्नुभएको छैन। अहिले चाहिँ पेसेन्टको कन्डिसन चाहिँ स्टेबल छ भन्नुभएको छ। अक्सिजन चाहिँ त्यति धेरै चाहिरहेको छैन। पहिलाको कन्डिसन त अहिले धेरै नै कम नै भइसक्यो अनि उहाँले चाहिँ अलिकति सास प्रश्वासमा पनि समस्या आइरहेको थियो हिजो अस्ति चाहिँ। अनि अब औषधिहरू चलाइरहेको भएर त्यो चाहिँ अलिक कम भएको छ कि सास फेर्न ओर्न चाहिँ अलिक सहज भएको छ भनौँ। वीर अस्पतालको कोभिड वार्डमा आएका छौँ र यहाँनिर चाहिँ बिरामी र सङ्क्रमितको आफन्तहरूसँग हामी कुराकानी गरिरहेका छौँ र सँगै स्वास्थ्य कर्मीसँग पनि हामी कुरा गरेका छौँ। जुन फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मी उहाँहरू कोभिड पेसेन्टको कुरुवाहरू हुनुहुन्छ भने सुरुमा 3 दिनसम्म चाहिँ फिभर एकदम हाई थियो। त्यस पछाडि हाई फिभर भए पश्चात चाहिँ एकदम मनोबल खसिसकेको थियो। पहिला हाँस्ने एकदम राम्रो चाहिँ ऊ थियो, त्यो कोभिड पोजिटिभ भयो भनेपछि मनोबल खस्यो। 2-3 दिन बोल्दैनन्, खाना पनि खाएनन्। त्यस पछाडि मैले नै आएर गाइड गर्ने यताउतालाई यस्तो त्यस्तो भनेर अहिले चाहिँ सामान्य अवस्थामा छन्। सामान्य अवस्था लक्षण फिभर टेस्ट नपाउने, फिभर हाई फिभर हुने, सास लिनलाई उसलाई चाहिँ त्यस्तो गाह्रो परेन। उनीहरूले 19 वर्षको भयो। हामी हेर्न सकिरहेका छौँ सङ्क्रमितको आफन्तहरूसँग कुरा गरिरहेका छौँ भने टेलिफोन मार्फत
भित्र रहेका सङ्क्रमितहरूसँग पनि हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ र यति बेला हामी वीर अस्पतालको कोभिड वार्डमा छौँ। दर्शकबिन यो साँच्ची नै निकै जोखिमपूर्ण रिपोर्टिङ रहे तापनि हामी तपाईँहरूलाई हाम्रो टेलिभिजन मार्फत ग्राउन्ड जिरो रिपोर्टिङ देखाइरहेका छौँ। हामी फ्रन्ट लाइनमा काम गरे पनि तपाईँहरू प्लिज अनुरोध छ सुरक्षित बस्दिनु होला। यो एकदमै जोखिमपूर्ण हाम्रो रिपोर्टिङ हो। दर्शकबिन सम्भवतः नेपालको यो सायद पहिलो रिपोर्टिङ होला। हामी काठमाडौँको वीर अस्पताल गएका छौँ र सङ्क्रमितहरूको आफन्तसँग कुरा गरेका छौँ भने सङ्क्रमितहरूसँग पनि हामी टेलिफोन संवादबाट कुरा गरेका छौँ भने सङ्क्रमितहरूको स्वास्थ्यमा खटिएको सङ्क्रमितहरूको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको पनि धारणा लिएका छौँ। साँच्ची नै हामी समग्र रिपोर्टिङ गरिरहँदा अवस्था निकै नाजुक छ। सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरूले हामीलाई सल्लाह दिएअनुसार हामीलाई सुझाव दिएअनुसार भित्र गएर सङ्क्रमितको रिपोर्टिङ गर्नु निकै नै जोखिमपूर्ण बताए र हामी सङ्क्रमित वार्डमा गएर बाहिरबाट उहाँहरूको कुरा उहाँहरूको धारणा आज हामी माउन्टेन टेलिभिजन HD मार्फत यहाँहरूलाई देखाइरहेका छौँ र साँच्ची नै एकदमै जोखिमपूर्ण रिपोर्टिङ थियो त्यो र हामी पिपी लगाएर आफूलाई सम्भवतः हामी सुरक्षित राख्ने प्रयास गरेका छौँ तर हाम्रो काम नै एकदमै जोखिमपूर्ण काम रहेको छ। यद्यपि हामी हाम्रो कामबाट पछि हटेका छैनौँ, हामी हाम्रो जिम्मेवारीबाट पछि हटेका छैनौँ र यो महामारीको समयमा तपाईँहरूको साथमा तपाईँहरूको समस्यालाई समाचारको माध्यमबाट समाधानको प्रयास हाम्रो निरन्तर जारी छ। माउन्टेन टेलिभिजन HD मार्फत हामी छुट्टै किसिमको रिपोर्टिङ गरिरहेका छौँ, छुट्टै किसिमको पहल गरिरहेका छौँ र देशभरि रहेका माउन्टेन टेलिभिजनका कर्मीहरूले अहोरात्र खटिरहेका छन्। तपाईँहरूलाई हामीले हाम्रो टेलिभिजन मार्फत पल पलको खबर दिइरहेका छौँ। साँच्ची नै अवस्था एकदमै भयावह छ। सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ भने मृतकको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ र हामी हाम्रो टेलिभिजन मार्फत एउटा विशेष खालको रिपोर्टिङ तयार गरिरहेका छौँ। क्यामेरामा विवेक श्रेष्ठका साथमा दिवाकर शाह, काठमाडौँ।